दर्शकवृन्द कार्यक्रम दलितका आवाजमा स्वागत छ म विनोद विश्वकर्मा हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौ कार्यक्रम दलितका आवाजमा दर्शकवृन्द आज कार्यक्रम दलितका आवाजमा अतिथिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबरा हामीसँग हुनुहुन्छ उहाँसँग हामी दलित र वर्तमान राजनीतिक अवस्थाका विषयमा कुराकानी गर्नेछौँ कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद छ तपाईँहरूको सम्पूर्ण दर्शकलाई मेरो तर्फबाट नमस्कार केमा व्यस्त हुनुहुन्छ तपाईँहरू अहिले मान्नुपर्छ दुर्भाग्यवश म चाहिँ पार्टीको आन्तरिक समस्यामै बढी व्यस्त के समस्या आयो तपाईँहरूकोमा त्यस्तो अब त्यस्तै आयो अब चाहिँ पार्टीले वैधानिक रूपले मलाई अध्यक्ष छान्यो अब अर्कोको पनि त्यसमा दाबी हुन गयो अब त्यो दाबीले गर्दाखेरिमा चाहिँ समस्या परिरहेछ तर अहिले हामीले हर प्रयास गरेर यसलाई चाहिँ पार्टीको एकतातिर मेलमिलापतिर लैजाने प्रयत्न गरिरहेको छ अर्को भन्नाले दुईवटा पक्ष हो अब पक्ष छँदैछ त्यसैले अब दुइटै पक्ष भन्नुपर्छ दुइटै पक्षले तपाईँ जुन वैधानिक रूपमा म अध्यक्ष भएँ भन्नुभएको छ नि कसरी स्वीकारलान् अब वैधानिक विधान हेर्नु पर्यो होइन पार्टी चल्ने विधानबाट हेर्नुहोस् विधानले प्रश्न व्यवस्था गरेको छ कि यदि चाहिँ दुईवटा अध्यक्ष एउटा कुनै अध्यक्षले चुनित अध्यक्षले चाहिँ छोड्न चाह्यो भने उसले उसको राजीनामा त्यो केन्द्रीय समितिमा प्रस्तुत गर्नुपर्छ केन्द्रीय समितिले त्यसलाई स्वीकार गर्नुपर्छ र खाली भएको पद पूर्ति गर्ने व्यवस्था पनि सवरण भन्ने एउटा व्यवस्था चाहिँ हाम्रो पार्टीमा राखिएको छ त्यो सवरण भने बहुमतले त्यसलाई गर्नुपर्छ केन्द्रीय कार्य समितिको प्रचण्ड बहुमतले मलाई चाहिँ अध्यक्षमा स्वीकार गर्यो चुन्यो सर्वसम्मतिबाट जति उपस्थित थिए त्यहाँ कति चाहिँ मलाई चुन्यो अब केन्द्रीय कार्य समितिको विधानसम्मत रूपले अब अर्को अध्यक्ष म भइसकेपछि चाहिँ अर्कोले दाबी गर्ने त वैधानिक ठाउँ त छैन नि तपाईँहरूको बिचमा चक्रीय प्रणाली अनुसार अध्यक्ष बन्ने भन्ने थियो चक्रीय प्रणालीको कुरा चल्या हो त्यसलाई चाहिँ महाधिवेशनले रिजेक्ट गरे साँच्चै हो साँच्चै हो तर होइन भन्ने पनि भनिरहेको छ दाबी चाहिँ आइरहेछ यो चाहिँ मैले सुनिरहेको छु मलाई अनौठो लागिरहेछ अब विधानै चाहिँ त्यहाँ हो कि चक्र प्रणालीको अध्यक्षीय मण्डलीको भन्ने कुराहरू चाहिँ यस्ता गोज्याङ्गेरा कुराहरू चाहिँ हामी स्वीकार्दैनौँ भनेर विधानै जाति हो तपाईँ वैधानिक अध्यक्ष भन्ने तर एक पक्षले यो चक्रीय प्रणाली अनुसारका कुरा गर्ने कहाँ मेल होला त तपाईँहरूको बिचमा मेल गर्नै पर्छ हेर्नुहोस् किनभने चाहिँ अहिलेको अवस्थामा मुलुकले के खोजिया छ भने पार्टीहरूको बिचमा मेरै गोरु बाह्रै टक्का भनेर कसरी सोचेर बसिरहनु चाहिँ उचित छैन पार्टीलाई अगाडि बढाउनु छ मुलुकलाई अगाडि बढाउनु छ संविधानलाई अगाडि बढाउनु छ यी सम्पूर्ण कुरा गर्नको लागि सानोतिनो झै झमेलामा बसेर चाहिँ साध्य छैन त्यसैले म विनम्र अनुरोध अर्को पक्षलाई पनि गर्न चाहन्छु कि मिलौँ बसौँ एउटा बाटो निकालौँ हामी हर सम्भव उपायको लागि खुला छौँ ती कुराहरूमा चाहिँ तपाईँहरू पनि सामेल होस् भन्ने म एपिल गर्न चाहन्छु तपाईँ अध्यक्ष पक्ष होइन हो अनि अर्को विपक्ष जुन सक्रिय प्रणालीका कुरा गरिरहन्छ त्यो पक्ष तपाईँहरू दुवै पक्षका बाह्रै टक्का हटाउनु पर्यो हो बाह्रै टक्का दुइटै पक्ष कसरी हटाउला र होइन त्यो हटाउने कुरा नभएपछि चाहिँ अब जति टक्का हटाउँछ त्यति टक्का हटाउनेको लागि चाहिँ दुई थरीले कोसिस गर्नु पर्यो एउटा पक्षले हटाउनु पर्यो एउटा पक्षले होइन दुइटै पक्षले केही छोड्नुपर्छ मिलन बिन्दु कहाँ छ त अब कहाँसम्म पुग्यो तपाईँहरूको यात्रा तपाईँ व्यस्त भन्नुभयो यो विषयमा व्यस्त छ भन्नुभयो वार्तै राम्ररी सुरु भएको छैन अहिले हो कि अब हामीले चाहिँ अहिले दुईजना मान्छेलाई चाहिँ खटाएर मेलमिलापको सम्भावनाको खोजी गरिरहेको छौँ मेल न मिलापको सम्भावनाको खोजी भएपछि अनि त्यहाँबाट वार्ताको चरणमा जान्छ त्यसपछि त्यो गर्छ अलिकति समय लाग्ला खोजीको यात्रामै हुनुहुन्छ खोजीको यात्रामा छु र म आशातीत छु सफल होला जस्तो लाग्छ अब अहिले जस्तै तपाईँको पार्टीमा मात्र होइन विभिन्न राजनीतिक दलमा पनि यस्ता खालका झगडाहरू भइरहेका छन् यो भइरहनुका पछाडि देशले विकास पाउला यो अब मलाई लाग्यो के छ भने सबै दलले
एक्चुली चाहिँ सोच्नु पर्या छ तँले भने जस्तो अहिले चाहिँ जुन दल हेरे पनि एमालेमा पनि कचिङ्गल छ कङ्ग्रेसमा त झनै कचिङ्गल छ अब नेकपा एकीकृत र अन्य नेकपा पक्षमा पनि समस्या छ त्यसैले प्रायः प्रायः सबै दलमा कचिङ्गलहरू छ यी कचिङ्गलहरू कायम रहनु मुलुकको लागि राम्रो होइन त्यसैले हर पक्षले हर पार्टीले यी कचिङ्गलहरूलाई चाहिँ समाप्त गरेर एकीकृत पार्टी बनाउने चाहिँ विशेष कोसिस गर्नु परेको छ यो कचिङ्गल भइरहनु कि नेतृत्वको कमजोरी हो कि कार्यकर्ताको कमजोरी हो के देख्नुहुन्छ अब साधारण चाहिँ नेतृत्वकै तहमा भयो यो चाहिँ कार्यकर्ता तहमा भयो त्यसो भए त्यसको जिम्मेवारी नेतृत्व लिनुपर्छ अब मैले अहिलेको अवस्थामा मैले भन्न सुहाउँदैन कि कार्यकर्ताको कारणले झगडा भयो भनेर जे झगडा भइरहेछ यहाँनिर जे समस्या आइरहेछ हामीहरूकै कारणले भएको छ र यो समस्या झल गर्ने पनि हाम्रै जिम्मेवारी हो वर्तमान देशमा जस्तै अहिले समानुपातिक सिद्धान्तका कुराहरू छन् सबै राजनीतिक दलहरू सरकार समानुपातिक सिद्धान्त अनुसार चलेको देख्नु भएको छ कि के छ तपाईँलाई के लाग्छ समानुपातिक संविधान सभा भएको छ है त्यो एउटा स्थानमा चाहिँ समानुपातिकता आएछ अर्को कुरा के आएछ भने चाहिँ कि समावेशीपन बिस्तारै अब जागिरमा चाहे त्यो सिभिल सर्भिसमा होस् चाहे त्यो पुलिसमा होस् चाहे त्यो अन्य उस फोर्समा होस् त्यो चाहिँ बिस्तारै त्यो चाहिँ बढ्दै गइरहेछ यो एउटा यो पछिल्लो सात आठ वर्षको एउटा चाहिँ दरमियानमा यो जनजातिको जनजातिलाई हामीले हेर्नुपर्छ हामीले मधेसलाई हेर्नुपर्छ महिलालाई हेर्नुपर्छ हामीले दलितलाई हेर्नुपर्छ भन्ने यो भावना बढेर आयो नबढेर आयो होइन मैले त यी प्रश्नहरू उठाएको आज होइन मैले त यी प्रश्नहरू उठाएको झन्डै 45 वर्ष अगाडिदेखि उठाउँदै आएको छु के भयो त 45 वर्षको यो यात्रा 45 वर्षको यो यात्रामा मैले त पहिला प्रश्न यो उठाएको त्यो बेला थियो जब चाहिँ म कर्मचारी थिएँ म राजनीतिमा गएको पनि थिइनँ त्यस बापत मेरो जागिर खोसियो पनि त्यसैले अनि मैले लगातार मैले के भन्दै आएको छु भने चाहिँ यो नेपालमा तिन किसिमको शोषण छ हजुर जस्तै एउटा शोषण के छ भने चाहिँ तिन जात नेवार बाहुन छेत्री हजुर यिनीहरूले अरूमाथि आधिपत्य जमाएको छ दोस्रो कुरा वर्गीय शोषण छ नेपालको त्यो बेला त असाध्य साँगुरो क्लास थियो अहिले त्यो वर्ग धेरै फैलिया छ फैलिए पनि त अहिलेको पनि त्यो एउटा चाहिँ एक वर्ग भनौँ न धनी वर्ग र अलिकति चाहिँ एलिट वर्ग जुन छ त्यसले चाहिँ अरूमाथि चाहिँ शोषण गरिरहेको छ र तेस्रो कुरा के हो भने चाहिँ कि जियोग्राफिक शोषण पनि छ भौगोलिक तपाईँले काठमाडौँ हेर्नुभयो भने काठमाडौँको तुलनामा बाँकी अरू मुलुकले बडो कम फाइदा पाएको छ जति चाहिँ काठमाडौँले चाहिँ लिएको छ त्यसैले यी तिन किसिमका विभेद हामीले अन्त गरेर मुलुकलाई एकत्रित गर्नुपर्छ भन्ने यो मेरो दीर्घकालीन धेरै अगाडिदेखिको दृष्टिकोण हो तपाईँको पार्टीभित्र पनि छ त्यो पार्टीभित्र हामीले चाहिँ धेरै मात्रामा यसलाई चाहिँ नियन्त्रण गर्न खोजेका छौँ एकछिनको लागि हामीले हेऱ्यौँ भने चाहिँ सायद जनजातिको प्रतिनिधित्वमा हाम्रो पार्टीमा जति चाहिँ केन्द्रीय समितिमा चाहिँ सायद बडो कम पार्टीमा होला कतिजना सदस्य छन् तपाईँहरूको केन्द्रीय समिति जनजातिको पुरै केन्द्रीय समिति 104 त्यसमा जनजातिको प्रतिनिधित्व जनजातिको प्रतिनिधित्व मलाई एक्ज्याक्ट सङ्ख्या अहिले चाहिँ कण्ठ भएन धेरै छ झन्डै 20% छ होला दलितको 4 छन् एउटा महिला र 3 मान्छे छन् अब प्रतिशत अझै कम छ तर चाहिँ 4% त छ तर हामीले एउटा राम्रो व्यवस्था के गरेका छौँ भने हरेक तहमा जस्तो पार्षदहरू छान्दाखेरिमा चाहिँ जुन एकाइबाट पार्षद छानेर आउनुपर्छ एउटा दलित हुनैपर्छ त्यसैले हामीले चाहिँ व्यापक रूपमा तल्लो तहको एकाइ जसबाट चाहिँ मान्छे आउँछ भनौँ अब निर्वाचन क्षेत्रबाट आउँछ हरेक निर्वाचन क्षेत्रबाट एउटा दलित भएकै हुनुपर्छ भन्ने हामीले चाहिँ व्यवस्था राखेका छौँ केन्द्रीय समितिमा 4 दलित भएपछि त्यो त प्रतिशतले पनि पुगेन र जति समावेशिताका कुरा गरिन्छ होइन
त्यो अनुसार त भएन नि हैन तपाईकै दल अलि कमै छ तर अब हामीले चाहिँ आरक्षण व्यवस्था गर्दा गर्दै पनि अब दलितलाई पनि गर्नुपर्यो महिलालाई पनि गर्नुपर्यो मधेसलाई पनि गर्नुपर्यो जनजातिलाई पनि गर्नुपर्यो अब केही न केही ठाउँ बाँकी अरूलाई पनि छोड्नु पर्यो यो जम्मै गर्न खोज्दाखेरिमा चाहिँ हामीले जति मात्रामा जनजाति र मधेसलाई गरेका छौँ त्यति मात्रामा हामीले चाहिँ दलितलाई गर्न नसकेका हौँ भन्ने चाहिँ मलाई पनि महसुस हुन्छ किन होला त्यो अब कोसिस गर्दा गर्दै असम्भव नभयो बिर्सिनु भयो होइन बिर्सिया त होइन कोसिस गर्दा सफल नभएको कहिले सफल हुनुहुन्छ त अब गरिहाल्यो नि अब किनभने यो चाहिँ बिस्तारै मलाई लाग्छ यो मेरो पहिला म मन्त्री हुँदाखेरिमा मसित हिरालाल विश्वकर्म भन्ने सहायक मन्त्री हुनुहुन्थ्यो हजुर त्यसैले म त्योभन्दा अगाडिको कालदेखि त्यो म पहिला मन्त्री भएदेखि बारम्बार सहकारीहरू म दलितको तर्फबाट लिएर आउने उनीहरूलाई उत्थान गर्नु खोज्ने मैले व्यक्तिगत कोसिस गरिरहेको छु तर तपाईँले भनेको कुरा ठिकै हो कि मैले चाहिँ चारजना मात्र 104 हुनु चाहिँ हाम्रो केन्द्रीय समितिको सर्टकमिङ अब राजनीतिक दलभित्र केन्द्रीय समितिमा पनि दलितहरूको प्रतिनिधित्व नहुने संविधान सभामा पनि सम्मानजनक प्रतिनिधित्व नहुने होइन अर्को ठाउँमा भन्नुपर्दाखेरि अहिलेको मन्त्रीमण्डलमा पनि दलित समुदायको प्रतिनिधित्व नहुने भनेपछि समावेशी भन्नुको अर्थका पछाडि के भन्ने त्यसलाई अब मन्त्री एउटा पनि दलित नहुनु चाहिँ त्यो साह्रै अनुचित कुरा हरेक मन्त्री परिषदमा कमसेकम एकजना चाहिँ हुने जस्तो यो विगतमा के यो तिन सात वर्षमा त हुने गरेको थियो हजुर यो मन्त्री परिषदमा एउटा पनि नहुनु चाहिँ त्यो चाहिँ कसो कसो मिलेन कि त्यो साह्रै अन्याय हो कसको कमजोरी जस्तो लाग्छ अब कसको कमजोरी त अब मुख्य कमजोरी त काङ्ग्रेस र एमालेको मन्त्री परिषद उनीहरूले बनाएको के बुझ्ने जनताले यो यसरी त्यति धेरै जनसङ्ख्या भएका दलित समुदायले के बुझ्ने यसबाट तपाईँको पार्टीले के भन्छ त्यसलाई अथवा तपाईँको पार्टीको धारणा के छ त्यसमा मेरो पार्टीको धारणामा चाहिँ मन्त्री परिषद विस्तार गरेर भए पनि एकजना दलित चाहिँ राखिदिनुपर्छ प्रतिनिधित्वका लागि मात्रै भए पनि प्रतिनिधित्वकै लागि पनि होस् जेको लागि होस् चाहिँ राखिदिनुपर्छ एउटा पनि दलित नहुनु मिल्दैन तपाईँको पार्टी जस्तै भएन है तपाईँको पार्टी जस्तै 104 चारजना मात्रै दलित जस्तो पनि भएन 104 भए पनि अब केही न केही त छ नि होइन नभएको होइन चाहिँ तर चाहिँ पुगेको छैन भन्ने कुरा म पनि मान्छु तर चाहिँ एकैजना नहुनु त साह्रै अन्याय हो अब त्यो अन्यायलाई चिर्नका निम्ति तपाईँको दलले के गर्छ हामी अब एकचोटि प्रधानमन्त्रीको उपचार होस् हो कि उपचार भएर फर्केर आएपछि यो कुरा उठाउँछौँ हामी चाहिँ प्रधानमन्त्रीसित प्रधानमन्त्री वास्तवमा यो मात्रै कुरा उठाउँदैनौँ हामी चाहिँ दलितको ओभरअल उत्थानको कुरा होइन दलितलाई आरक्षणको व्यवस्था व्यापक रूपले गर्नु पर्यो दलितलाई शिक्षाको अवसर व्यापक रूपले मिल्नु पर्यो दलितलाई हरेक किसिमबाट उनीहरूले चाहिँ यो सदियौँको अन्याय उनीहरू जुन भोग्या छ त्यसबाट उनीहरूले मुक्ति पाएर उठ्ने मौका पाउनु पर्यो भन्ने कुराको हामीले चाहिँ त यसलाई कसरी व्यवस्था गर्ने मन्त्री परिषदले व्यवस्था गर्नु पर्यो भनेर हामी कुरा उठाउँछौँ दलित समुदायको अवस्था हिजो जस्तो थियो आज पनि त्यस्तै छ तपाईँले हिरालाल विश्वकर्मा मन्त्री हुँदादेखि तपाईँ अनुभवी हुनुहुन्छ अहिलेको अवस्थासम्म आइपुग्दा के फरक अथवा भिन्नता पाउँछ त्योभन्दा त धेरै फरक भएको छ हेर्नुहोस् हो कि अब अहिलेको अवस्थामा मलाई लाग्छ त्यो सबै पक्ष के तुलनात्मक रूपले अहिलेको नेपाल र अब म र हिरालाल विश्वकर्मासँगै काम गरेर नेपाल भने चाहिँ त्यो कति साल हो 34-35 सालतिरको कुरा हो 34-35 सालको कुरा 34-35 सालको छुवाछुत कडा असाध्य कडा थियो अहिले त धेरै ठाउँमा मानिसले छुवाछुतको व्यवस्था छोडिसकेका छन् छुवाछुत व्यवस्था गर्नुहुन्न भन्ने चाहिँ हामीले चाहिँ बारम्बार हाम्रै पार्टीले प्रचार गर्छ होइन र अब त्यो बेला त मान्छेहरूको चाहिँ असाध्य कट्टर दृष्टिकोण असाध्य रूढिवादी दृष्टिकोण दलितहरूवादी थिए त्यो तुलनामा अहिलेको लिएर केही प्रगति भएको छ यथेष्ट प्रगति भएको छैन त्यो तपाईँसित म एकदम सहमत छु ज्यादै धेरै गर्न बाँकी छ तर तुलनात्मक रूपले
चाहे जनजातिको कुरा होस् चाहे मधेसको कुरा होस् चाहे महिलाको कुरा होस् चाहे दलितको कुरा होस् त्यो बेला र अहिलेको बेला हेर्यो भने त आन्तप्रदान फरक छ अब त्यो फरकपना जस्तै 35 सालतिरको कुरा गर्नुपर्दाखेरि त्यति बेला राज्य सत्ता सञ्चालन गर्ने पक्ष पनि थियो हैन किन थियो को थियो त्यति बेला पञ्चायत थियो नि राज्य सत्ता सञ्चालन पञ्चायत कालमा दलित समुदायलाई पनि थिचोमिचो गरिएकै थियो अहिले पनि त्यो बाँकी नै छ जस्तै छुवाछुतका घटनाहरू पनि भइरहेका छन् घटिरहेका छन् भइरहेछ तर कम हुन्छ त्यो बेला जति छैन नि त्यो बेला जति छैन प्रगति भएको छ केही प्रगति भएको छ भनेर मैले तँलाई दाबी म यो गरिरहेको छैन कि यथेष्ट प्रगति भएको छ ज्यादै धेरै हामीले गर्नु बाँकी छ होइन किनभने दलितले उत्थान गर्नको लागि चाहिँ यति पुग्यो भनेर चाहिँ म चाहिँ दाबी गर्दिनँ दलित उत्थानका निम्ति तपाईँको पार्टीले चाहिँ के गर्छ दलित उत्थानको लागि चाहिँ हामीले चाहिँ धेरै प्रोग्रामहरू हामीले आफ्नो मेनिफेस्टोमा राखेका छौँ अब हामीले सत्तामा भएको बेलामा उनीहरूको लागि हामीले चाहिँ कोसिस गरिरहेका छौँ बाहिर रहेको बेलामा आवाज उठाएको छौँ र हामी चाहिँ दलितलाई जसरी हुन्छ हरक्क उठाएर उनीहरूलाई अरू सामान बनाउने पक्षमा छ अब त्यो चट्ट गुराँसको फुल टिपेर शिरमा लगाएको जस्तो कुरा अब जस्तै विभिन्न कार्यक्रमहरू हामी अगाडि बढाउँदैछौँ भन्नुभयो के छन् तपाईँहरूका कार्यक्रम कार्यक्रम आरक्षण प्रमुख कार्यक्रम छ आरक्षण हरेक स्थितिमा होइन शिक्षाको क्षेत्रमा विशेष व्यवस्था गरेर दलितलाई चाहिँ उनीहरूलाई किनभने मलाई सबभन्दा लाग्यो जो पिछडिएको पक्ष हुन्छ नि पिछडिने मुख्य कारण शिक्षाको अवसर नपाएर त्यसैले हाम्रो चाहिँ त्यो शिक्षाको अवसर गरिब दलित केटाकेटीको सामान्य पुर्याए उनीहरूले शिक्षाको त्यो खुड्किलामा टेक्न पाऊ अलिकति अगाडि आएपछि विशेष व्यवस्था होस् प्राविधिक शिक्षा होस् दलितहरूलाई अगाडि सार्ने भएदेखि एउटा विशेष प्राविधिक स्कुल दलितकै लागि पनि बनायो त्यस्ता किसिमका कार्यक्रमहरू हामीले चाहिँ तयार गरेर लगाइदिनुपर्छ एउटा दलितको समस्या लिएर साधारण कार्यक्रमबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्दैन हामीले चाहिँ विशेषै कार्यक्रम सोच्नुपर्छ विशेष कार्यक्रम भएपछि दलितका बालबालिकाहरूले पढ्न पाउँछन् भन्ने नै तपाईँहरूको धारणा हो विशेष कार्यक्रम दलितको लागि पनि राख्ने व्यापक कार्यक्रम शिक्षाको लागि पनि शिक्षाको अवसर व्यापक रूपमा उनीहरूलाई पुर्याइदिने अब अहिले संविधान सभाको निर्वाचनपछि संविधान एक वर्षभित्र बन्छ भन्ने राजनैतिक दलहरूले अडान राखेका छन् आफ्नो भनाइ पनि राखेका छन् होइन संविधानमा दलितका हक अधिकार अथवा दलित मात्र नभइकन जो शोषण दमन अन्याय अत्याचारमा परेका छन् तिनीहरूको अधिकार सुनिश्चित गर्नका लागि के गर्नुपर्छ संविधानमा जुन पक्ष शोषित छ होइन तिनीहरूको अधिकार सुनिश्चित गर्नको लागि चाहिँ विशेष व्यवस्था हुनुपर्छ त्यहाँनिर त्यही कुरा हो शिक्षाको अवसर आरक्षणको अवसर तीहरू सुनिश्चित गरिदिनुपर्छ अब आरक्षणको कुरा गर्नुपर्दाखेरि पनि जो हुने खाने दलितहरू छन् उनीहरूले मात्र पाउँछन् म यो सबभन्दा ठुलो खतरा अब एकछिनको लागि होइन अब हिन्दुस्तानमा जगजीवन राम चाहिँ पहिला मन्त्री बन्यो अब पछि गएर मीरा कुमार अहिले चाहिँ स्पिकर त्यहाँनिर बन्यो बाबु छोरी बन्यो हामीले सोच्ने भने चाहिँ त्यो क्रिमी लेयर हिन्दुस्तानमा चाहिँ क्रिमी लेयर भन्छ यसलाई चाहिँ होइन जुन चाहिँ त्यो गरेको छ त्यो अधिकार हामीले र त्यो मौका हामीले चाहिँ तल्लो वर्गलाई पुर्याउनु पर्यो नभए चाहिँ त्यो पुस्तेनी रूपले दलितको प्रतिनिधित्व गरेर एक परिवार दुई परिवार दस परिवार बिस परिवार सय परिवार भएर त भएन नि भएन यो त सब सर्वसाधारण दलितमा त्यो अधिकार पुग्नु पर्यो कसरी पुग्छ त आरक्षणको व्यवस्था गरेपछि त पुग्दैन हुने खाने दलितहरू मात्रै पुग्छन् त्यसो भए त संविधानमा अर्को व्यवस्था गर्नुपर्छ होला होइन अब यो संविधानमै व्यवस्था गर्ने हो कि एउटा चाहिँ सामाजिक मेकानिजम क्रिएट गर्ने सामाजिक मेकानिजम कसरी क्रिएट गर्ने भन्दाखेरिमा शिक्षामा तपाईँले हरेक गाउँमा गर्न सक्नुहुन्न भने हरेक जिल्लामा तपाईँले चाहिँ गरिब दलितको लागि चाहिँ
विशेष शिक्षाको लागि एउटा चाहिँ अङ्गहरू क्रिएट गर्नु पर्यो अहिले यत्रो एनजिओ नेपालमा आइरहेको छ होइन यो सरकारले गर्न त साध्य छैन भनेपछि एनजिओहरूको चाहिँ पैसा लिएर अब हामीले चाहिँ उनीहरूको द्वारा हरेक जिल्लामा हामीले चाहिँ स्पेसलाइज स्कुल फर दलित त्यसो भए एनजिओले पैसा लगानी गर्छ त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ यसो भनिरहँदाखेरि यो त परनिर्भरता भयो होइन र परनिर्भरता मात्रै भएको होइन तर पनि कुनै कुनै क्षेत्रमा यस्ता स्पेसलाइज क्षेत्रमा अब सरकारी शिक्षा प्रणाली हेर्नुहोस् सरकारी शिक्षा प्रणाली यति अदक्ष छ त्यसद्वारा हामीले चाहिँ लागू गरेर त्यसबाट चाहिँ उठाएर दलितलाई ल्याउँ भनेर भन्यौँ भने चाहिँ अब चाहिँ त्यो होला जस्तो भनिदिनु त ठिक सजिलो छ अब सरकारी स्कुलहरू तपाईँलाई थाहा छ नि सरकारी स्कुलहरूमा चाहिँ राम्रो पढाइ हुँदैन शिक्षकहरू काम गर्दैन अब त्यसैमा मात्रै भर परेर नहुने हुँदाखेरिमा चाहिँ स्पेसलाइज स्कुलहरू चाहिँ क्रिएट गर्नु पऱ्यो भन्नेपट्टि मैले जोड गरेँ अब जस्तै तपाईँले सरकारी स्कुलका कुरा पनि गर्नुभयो पढाइ पनि हुँदैन भन्नुभयो होइन त्यो सरकारी स्कुलमा पढाइ हुँदैन भने त्यसो भए त सरकारको त कामै रहेन नि अब हो यो अब म शिक्षा मन्त्री पञ्चायतकालमा हुँदाखेरिमा सरकारी शिक्षा प्रणाली योभन्दा धेरै डरो थियो अब अहिले आएर के भएर गयो भने सरकारी शिक्षा प्रणालीमा राजनीकरण व्यापक एमालेलाई सरकारी शिक्षा चल्छ कि चल्दैन इन्ट्रेस्ट छैन एमालेको शिक्षक हुनु पऱ्यो त्यो एमालेको शिक्षकले सरकार त्यहाँनिर पढाइ राम्रो गर्छ कि गर्दैन उसलाई वास्ता भएन एमाले पार्टीलाई सहयोग गर्नु पऱ्यो काङ्ग्रेसले त्यही कुरा अब यो दलीयकरणले गरेर शिक्षा सरकारी शिक्षा समाप्त भएको छ जस्तै तपाईँ शिक्षा मन्त्री हुँदा गरेका एक दुई तिन भनेर कुनै भन्न सक्नुहुन्छ राम्रा कामहरू एउटा पुरा शिक्षा प्रणाली हामीले चाहिँ सुधार्यौँ शिक्षा प्रणालीलाई हामीले चाहिँ सुधारेर त्यसमा चाहिँ क्वालिटी एजुकेसन हुन दिलाउनुको लागि ठुलो प्रयत्न भयो हामीले एसएलसीको शिक्षा एकदम कडाइ गराएर राम्रो मान्छे मात्र छिर्ने चाहिँ परिस्थिति त्यहाँनिर गराएँ म बसेको दुई तिन वर्षको दरमियानमा एसएलसीमा उत्तीर्ण हुने संख्या धेरै सुध्रियो त्यस्ता कामहरू गरेँ नि क्वालिटी एजुकेसन के अहिले चाहिएको भने चाहिँ त्यो बेला गरे जस्तो त्यो बेला डिसिप्लिन बडो स्ट्रङ थियो सरकारी डिसिप्लिन लागू गरेपछि लागू गर्न सकिन्थ्यो कि अहिलेको जस्तो चाहिँ एकदम त्यो के हो त्यो सरकारी शिक्षा प्रणाली भनेर त कसैको बसमै छैन कि अब किन पनि बसमा होस् त जस्तै हुने खानेहरू तपाईँहरू जस्ता ठुला बडाहरूको छोराछोरीहरू विदेशमा पढ्छन् जो गरिब हुन् ती सरकारी स्कुलमा पढ्छन् चासो त छैन नि कसैलाई पनि चासो त छ नि चासै नभए त भन्ने किनभने पढाउँदै अहिले साधारण चाहिँ साधारण मान्छेलाई चाहिँ अहिले कसरी रेमिटेन्समा स्कुल बाहिर पढाउने भनेर चासो छ नि अहिले अहिले एउटा चाहिँ उत्थान के भएको छ भने एउटा दृष्टान्त दिउँ पर से पर गाउँ मेरो सबभन्दा पर गाउँ सिन्धुपाल्चोकको भने चाहिँ एउटा चाहिँ भोटाङ भन्ने गाउँ छ त्यहाँका तामाङहरू 20-30 वर्ष अगाडि चाहिँ पढ्दैनथे अहिले अब चाहिँ प्लस टूमा तामाङ केटीहरू पढ्छन् त्योभन्दा माथि जानु किनभने सबैलाई अहिले इन्ट्रेस्ट कसरी भएको छ भने चाहिँ विशेष गरी रेमिटेन्सको कारण है अब राम्रो कारणले होइन रेमिटेन्समा योग्यता प्राप्त गरेपछि राम्रो कमाइ हुन्छ भन्ने चाहिँ फिलिङ भएर पढ्नेमा इन्ट्रेस्ट मान्छेलाई भएको छ अलिकति राम्रो पढ्ने तर विदेशमा जाने नेपालमा केही नगर्ने जनशक्ति पनि उत्पादन भएको छ नि है व्यापक उत्पादन भएको छ यसका पछाडि सम्पूर्ण तपाईँहरू राजनीतिक दलका नेतृत्वहरू नै दोषी हो कि सरकारमा बस्नेहरू होइन यो फेलियर हो होइन यो फेलियर हो तर एउटा कुरा के रिमार्क गर्नुहोस् भने यो फेलियर हामी कहाँ मात्र सीमित छैन प्राय जम्मै अनविकसित मुलुकमा यो रेमिटेन्सको रोग छ केरल हिन्दुस्तानमा हेर्नु गएर हेर्नुभयो भने त्यहाँको चाहिँ 70% मान्छेहरू रेमिटेन्समा जान्छ सबभन्दा राम्रो अब चाहिँ स्वास्थ्य शिक्षा इत्यादिको चाहिँ प्यारामिटर्समा सबभन्दा राम्रो ठहरिया ठाउँ चाहिँ केरला हो क्या केरलाकै सबभन्दा बढ्दा रेमिटेन्समा जान्छ नेपालमै त्यस्ता जनशक्तिहरू रहने दिन कहिले आउला हामीले धेरै प्रगति गर्नुपर्छ अहिलेको नेपालले त्यो आशा गर्न सक्दैन हामीलाई चाहिँ
15-20 वर्ष लाग्छ त्यो परिस्थितिमा पुग्नु. अब जस्तै शिक्षा नपाउनेहरूले पढ्नको निम्ति संविधानमा विशेष व्यवस्था गर्नुपर्ला नि, जस्तै मौलिक हकमा निःशुल्क शिक्षा स्वास्थ्यको व्यवस्था गर्नु गरेपछि त्यो तपाईँको कुनै गरिब घरमा जन्मेको बच्चाले पनि पढ्न पाउँछ. अर्को कुरा भनेको कुनै डाक्टर पढ्नेले डाक्टर पढ्न पाउँछ, त्यो व्यवस्था त गर्नुपर्ला नि. यो गर्नको निम्ति तपाईँको दलले चाहिँ के गर्छ? होइन, तपाईँलाई एउटा कुरा आधारभूत कुरा बताउँ कि संविधानमा सबै कुरा लेख्दैमा त्यो रियालिटीमा परिणत हुँदैन. हामीले त्यो तलै पुर्याउनु पर्यो कि व्यवहारमा पुर्याउनु पर्यो. तपाईँले जुन कुरा भनिरहनु भएको छ यो कुरा कि पढ्नै नपाउने मान्छेलाई के गर्ने भन्ने, त्यसलाई हामीले त्यसको जडमा पुगेर त्यहाँनिर पुगेर उसलाई चाहिँ शिक्षाको अवसर पुर्याउनु पर्यो. अब त्यो शिक्षाको अवसर पुर्याउनको लागिलाई चाहिँ शिक्षा सरकारी शिक्षा प्रणाली सुधार्नु पर्यो. सरकारी शिक्षा प्रणाली सुधार्नको लागि चाहिँ दलको होल प्रवृत्ति परिवर्तन गर्नु पर्यो. यी जम्मै नगरिकन हामीले आमूल परिवर्तन दलको प्रवृत्ति र स्वभावमा नगरिकन यी जम्मै कुरा सम्भव छैन. अब मौलिक हकमा लेख्यो भने त्यो त बाध्यकारी पनि हुन्छ नि, ऐन कानुन नियम बाध्यकारी हुन्छ, तर चाहिँ त्यो व्यवहारमा आउँदैन. त्यो व्यवहार बाध्यकारी अहिले पनि त छ. तपाईँलाई भनौँ, छुवाछुत प्रणाली बन्द गरिएको होइन, त्यो कानुनी रूपले छुवाछुत गर्न नपाएको भनेको चाहिँ राजा महेन्द्रले यो 64 साल कि 65 सालतिर चाहिँ गरे हो कि त्यो लागु भयो त. कानुनमा व्यवस्था गरेर संविधानमा व्यवस्था गरेर त्यो व्यवहारमा आउँदैन कि. व्यवहारमा पुर्याउनको लागि चाहिँ धेरै अरू प्रयत्न गर्नुपर्छ, सरकारले कार्यान्वयनपट्टि जोड गर्नुपर्छ. त्यो कार्यान्वयन नगर्नुका पछाडि तपाईँहरू जस्ता राजनैतिक दलहरूको पनि त दोषी होला. दोषी हो, दोष हामी सबैको दोष हो. त्यसलाई कार्यान्वयन नगराउन, त्यसलाई कार्यान्वयन भएन भनेर नबोल्नु नै दोषी हो नि, होइन? होइन, कानुन पास गर्नु, संविधान गर्नु राम्रो कुरा हो, तर भने त्यो पनि गर्नुपर्छ कि. गर्नुहुन्न भने होइन मैले, तर त्यति गरेर पुग्छ भन्ने भ्रममा चाहिँ नबस्नु. हो, सबैको हाम्रो सबैको निष्कर्ष के हो भन्दाखेरि, जस्तै कानुन बनाइन्छ, त्यो कानुनलाई निर्धक्कका साथ लागू गर्न र बाध्यकारी बनाउन अझ व्यवहारिक रूपमै, शब्दमा होइन, व्यवहारिक रूपमा लाग्नुपर्छ भन्ने नै हो सबभन्दा ठुलो कुरा त्यो. अब अन्तमा समग्र दलित समुदाय जसले आजको यो कार्यक्रम हेरिराख्नु भएको छ, तपाईँको पार्टीले चाहिँ के गर्छ र तपाईँको पार्टीबाट जनताले के आश गर्ने, संविधान सभाभित्र या बाहिर? राष्ट्रिय प्रजातन्त्र पार्टीले दलितको उत्थानलाई आफ्नो पहिलो पङ्क्तिमा, आफ्नो पहिलो प्राथमिकतामा राख्छ. संविधानको व्यवस्थामा पनि त्यसलाई राख्छ, व्यवहारको व्यवस्थामा पनि राख्छ, सरकारभित्र पनि दलितको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी बडो तगडा ढङ्गले लड्छ. सबैले यस्तै भन्छन् भन्ने प्रश्न पनि उठ्छ. भन्ला, अब के गरे, मैले सिन्सियरली भन्न खोजेको छु. हस्, कार्यक्रममा आइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद. महत्त्वपूर्ण विचारका लागि अझ धन्यवाद तपाईँलाई. धन्यवाद तपाईँलाई. दर्शकवृन्द, आज हामीले कार्यक्रम दलितका आवाजमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबरासँग कुराकानी गऱ्यौँ. अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ. कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्. नमस्कार.